नमस्ते। आजको यस भिडियोमा हामी कलर म्याचिङको बारेमा केही जानकारी गराउन गइरहेको छौँ। अर्थात् कुनै एउटामा रहेको कलर अर्कोमा कसरी ट्रान्सफर गर्ने भन्ने बारेमा जानकारी गराउन गइरहेको छौँ। अब यसको लागि मैले फोटोसपमा कसरी गर्ने भन्ने जानकारी गराउन गइरहेको छु। फर्स्टमा कुनै दुईवटा पिक्चरहरू खोल्नुहोस्। जस्तै मेरो यहाँ डेस्कटपमा मैरीगोल्ड र रोज यो दुईटालाई मैले ओपन गरेँ। ओके, मसँग दुईटा फुल छ यहाँनिर, दुईवटा फुल छ। यो बिचमा लाइनिङ देखेको चाहिँ ग्रिड लाइन देखेको, यसलाई हामी यहाँबाट ग्रिडमा क्लिक गरेपछि यो यहाँबाट हराउँछ, वा ग्रिडमा क्लिक गरेपछि यहाँबाट हराउँछ। अब हामी के गर्छौँ भने यो जुन पर्पल कलरको रोज देखिरहेको छौँ यसमा चाहिँ यो म्यारीगोल्डको कलरलाई लगेर त्यहाँ म्याच गराउँछौँ। अब फर्स्टमा कसरी गर्ने यसको लागि चाहिँ फर्स्टमा चाहिँ मैले रोजलाई सेलेक्ट गर्न गइरहेको छु। यहाँनिरबाट क्विक सेलेक्सन टुल युज गर्नुहोस्, यसमा गएर क्लिक गर्नुहोस् र यो रोजलाई यहाँबाट सेलेक्ट गर्नुहोस्। ओके, यति सेलेक्ट गर्नुहोस्। यति भइसकेपछि यसै माथि राइट माउस क्लिक गर्नुहोस् र फेदरमा क्लिक गर्नुहोस् र फेदर रेडियस चाहिँ 1 राखिदिनुहोस्, 1 राखेर ओके गरिदिनुहोस्। अब यसलाई यत्तिकै एज इट इज छोडेर अब यता म्यारीगोल्ड फुलपट्टि जानुहोस् र यसमा पनि सेम प्रोसेस दोहोऱ्याउनुहोस्। क्विक सेलेक्सन टुलबाट कुनै एउटा म्यारीगोल्डलाई सेलेक्ट गरौँ। जस्तै यसलाई लिएँ मैले, सेलेक्ट भयो। यति सेलेक्ट भइसकेपछि यसमा पनि राइट माउस क्लिक गर्ने, फेदरमा क्लिक गर्ने र फेदर रेडियस 1 राखेर ओके गरिदिनुहोस्। ओके, यति गरिसकेपछि अब हामीले गर्नुपर्ने के हो भनेदेखि हामीले कुन अब्जेक्टमा कुन अब्जेक्टको कलर म्याच गराउने हो त्यो चाहिँ पहिला कन्फर्म गर्नु पऱ्यो। जस्तै मैले अहिले चाहिँ यो रोजमा चाहिँ म्यारीगोल्डको कलर ल्याएर म्याच गराउँदैछु, त्यही भएर म अब रोजमा एक्टिभ भएर बसेको छु। रोजमा बसिसकेपछि दुवैतिर हामीले सेलेक्सनलाई छोडिराखेकै छौँ। रोजमा एक्टिभ गराउनुहोस् र त्यसपछि इमेजमा गएर एडजस्टमेन्टमा गएर यहाँ तल म्याच कलर भन्ने अप्सन छ, यसमा गएर क्लिक गर्नुहोस्। अब यसमा क्लिक गर्नु भइसकेपछि यहाँनिर अहिले हाम्रो रोज देखिरहेको छ। अब यो रोजमा चाहिँ हामीले कुन कलर ल्याएर म्याच गराउने हो त्यो चाहिँ छान्नुपर्ने हुन्छ। त्यो चाहिँ हामी यहाँ सोर्सबाट छान्छौँ। अहिले यहाँ नन भएर बसिरहेको छ, यो ननमा गएर क्लिक गर्छौँ। अब हामीलाई लिएर आउनुपर्ने अर्थात् रोजमा चाहिँ लिएर आएर हाल्नुपर्ने कलर म्याच गराउनु पर्ने कलर भनेको म्यारीगोल्डको हो, त्यो भएर म्यारीगोल्ड चुज गरिदिन्छौँ। यति चुज गर्ने बित्तिकै यहाँनिर देखिन्छ भने कलर चेन्ज भइसकेको छ। त्यस्तै अब चुज गरिसकेपछि हामी यहाँबाट ल्युमिनेन्सहरू यहाँबाट मिलाउन सक्छौँ। आवश्यक मात्रामा बढाउने वा घटाउने गर्न सक्छौँ, कति मात्रामा चाहिन्छ हामीलाई त्यो अनुसार। त्यस्तै गरी कलर इन्टेन्सिटी पनि यहाँबाट हामी घटबड गर्न सक्छौँ। कलर इन्टेन्सिटी कति जति चाहिन्छ आफ्नो इच्छा अनुसारको वा कलर यसो हेरेर आफैले मिलाउन सकिन्छ। त्यस्तै फेड पनि कति चाहिन्छ त्यो अनुसार यहाँ राख्न सक्छौँ हामी फेड। यसलाई मैले अहिले 0 एज इट इज नै छोडेँ। यति गरेर ओकेमा क्लिक गरौँ। यति गरिसकेपछि हामीले कलर म्याचिङको काम गर्न सक्छौँ। जस्तै हामी यो म्यारीगोल्ड कलरलाई यो पर्पल कलरको रोजमा लगेर हामीले म्याच गराउने काम गऱ्यौँ। Thank you for watching this video. Please like, subscribe my channel.